राखीव मनेंद्र रोहिणी तिथीमान 12 बजे कृष्ण भगवान को 12 बजेला जन्म भएको छ। अब बेटीमा हालेर घुमाएर ल्याउँदै हुनुहुन्छ, बाहिर निकाल्दै हुनुहुन्छ। केटीहरू सबैले फुलमा हातमा लिएर भगवानलाई पूजा अर्चना गर्नुहोला, पूजा अर्चना गर्नुहोला। हातमा फुल लिएर पुष्प लिएर यसो चक्ले गर्नु पनि छर्किदिउँ। श्री कृष्ण भगवान बाल गोपाल कृष्ण भगवान को कृष्ण कलोल को कृष्ण कन्हैया लाल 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 को कृष्ण आरती गरेर जानु होला है, सबै आरती गरेर